What's up YouTube family, it's me Middle Rider and welcome back to my channel है र आज चाहिँ चैत 17 गते है अनि त्यसपछि आज चाहिँ एकदमै स्पेशल डे फर मी हैन अनि सरप्राइज लाइक बिगेस्ट सरप्राइज हैन लाइक फर यु गाइज है सब्सक्राइबरहरुलाई अनि मैले भने त 15K पुग्छ र त्यो सरप्राइज दिन्छु भने तर अनफर्चुनेटली त्यो पुगेन त्यही पनि के छैन आज चाहिँ चैत 17 गते हैन अनि त्यो सरप्राइज अब तपाईहरुले के हो त्यो चाहिँ रिभिल हुन्छ है एकछिनमा अब थम्बनेल हेरिहाल्नु भयो टाइटल हेरिहाल्नु भयो हैन अनि कुन के भन्ने चाहिँ अब के सिट है त गाइस हामी चाहिँ भर्खर ग्लोबल आइमबाट निस्के हैन अनि एक झोला पैसा बोकेको छ यो त अझै आधा अधुरो छ है अनि त्यसपछि अझै यसमा थप्नुपर्छ अहिले देखाउँछु है त गाइस म पुरा एक झोला पैसा लिएर के गर्न गइरहेको छु भनेर सोचिरह होला तपाईहरुले गेस पनि गरिसक्नु भयो होला हैन म त्यो कार्य गर्न गइरहेको छु हैन के गर्न गइरहेको छु भनेर चाहिँ अहिले मलाई यस्तो सस्पेन्स बिल्ड अप गर्ने मन छ के आफूलाई हतार भइसक्यो गाइस है कतिलाई पुगौँ भन्ने भइसक्यो जामले ल है त गाइज है अहिले चाहिँ म ट्रामको सोरुममा छु होइन अनि एज अ सरप्राइज है अब तपाईँहरूले थाहा पाइसक्नु भयो ट्रामको सोरुममा आइसकेपछि अभियसली बाइक लिन हो होइन तर अब कुन बाइक लिँदैछु भने चाहिँ वेट फर अ मिनट होइन त्यो पनि थाहा हुँदैछ तपाईँहरूलाई एकैछिनमा अनि मैले चाहिँ अब नेपालमा चाहिँ अब थुप्रो अब यत्रो धेरै कम्पनीहरू छ होइन लाइक बाइकहरूको अब त्यसमा चाहिँ सबैभन्दा बेटर चाहिँ मैले ट्राम्पै किन चुज गरेँ भन्दाखेरि चाहिँ अलिकति अब हामीले चाहिँ अफ रोडिङ पनि जाने भएर अलिकति एडभेन्चरस टाइपको होस् अनि 400 सेगमेन्टमा चाहिँ यतिको पावर भएको अनि यतिको यो जुन यो प्राइस सेगमेन्ट छ नि यो प्राइस सेगमेन्टमा यतिको क्वालिटी बिल्ड क्वालिटीदेखि लिएर इन्जिनदेखि लिएर होइन अनि हाम्रो आफ्टर सर्भिसिङ जति पनि कुराहरू मैले बुझाएको छ जति कुरा देखाएको छ नि त्यसमा चाहिँ मलाई पर्फेक्ट लाग्यो होइन सो आई डिसाइड टु गेट अ वान ट्राम फर मी होइन अनि अब ठिक छ कुन बाइक लिन्छु भनेर एकैछिन वेट गर्नु है त गाइज ल है त गाइज है म चाहिँ यति साह्रो एक्साइटेड भइरहेको थिएँ होइन मर्निङदेखि नै अनि अहिले चाहिँ फाइनली टाइम आइसकेको छ है बाइक रिभिल गर्ने अनि कुन बाइक हो भनेर हेर्न चाहनु छ भने चाहिँ जस्ट थोरै है त यसलाई अब कुन होला एकचोटि कमेन्ट टक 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 गर्नु होइन 3 2 1 ल है त गाइज दिस इज माई न्यू बाइक होइन अब दामी दामी कन्टेन्ट आउँछ यसमा चाहिँ अनि कलर चाहिँ रेड लिनुको कारण चाहिँ होइन हाम्रो मिस्टर GCN अब धेरै कुरा छ त्यसमा रेड लिन चाहिँ बिस्तारै रिभिल गर्दै जाउँ होला होइन अनि त्यही हो अब एकदम खुसी छु अब यसको अब ओभरअल रिभ्यू अनि त्यसपछि ओनरसिप रिभ्यू होइन राइड कम्फर्टदेखि लिएर राइडिङ क्वालिटीहरू कस्तो कस्तो हुन्छ के हुन्छ आई विल सेयर यु इन नेक्स्ट भिडियो होइन अनि चाबी पनि होस् चाबी चाहिँ अब है हस् धन्यवाद